विभिन्न समाचार गइरहेको छ। यसमा उहाँले बिहान 8 बजे कानुनलाई सम्मान गर्छु, मैले गल्ती गरेको हो भन्ने हिसाबले बिहान 8 बजे उहाँ काठमाडौँ प्रहरी परिसरमा आफै उपस्थित हुनुभएको छ। त्यस पछाडि हामीले ड्यू प्रोसेसमा लिएर गएका छौँ र कानुनको नजरमा सबैजना समान हुने भएको हुनाले हामीले गर्नुपर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसले अनुसन्धानको प्रक्रियामै सरकारी वकिल कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयमा हामीले उपस्थित गराएका छौँ। मुद्दा हेर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएका छौँ। त्यहाँबाट थप कुराहरू त्यहीँबाट हुन्छ। जस्तो यहाँबाट जिल्ला प्रशासन कार्यालय पठाउनु भयो तपाईँले, तर उनले गरेको अपराध जुन छ, विषय जुन छ, यो कुन खालको अपराध हो भन्ने कुरामा प्रहरीले अगाडि बढाएको कारवाहीको प्रोसेस चाहिँ कस्तो खालको हो? होइन, अभद्र व्यवहारमा जाहेर दरखास्त परिसके पछाडि जिल्ला प्रशासन कार्यालयबाट पक्राउपुर्जी लिएर हामीले उहाँ आफै चाहिँ ससम्मान उपस्थित हुनुभएको छ। चाहिँ आस्थाजी बिहान 8 बजे चाहिँ प्रहरी परिसरमा आइसक्नु भएको छ। आएर आफ्नो चाहिँ आफूले गरेको कुराहरू सबै स्टेटमेन्टहरू हामीले लिएका छौँ। सबै कुराहरू उहाँको साइडबाट बुझ्ने कुराहरू सबै कम्प्लिट गरेर ड्यू प्रोसेसमा थप कारवाहीको लागि अब जिल्ला प्रशासन कार्यालय हो हामीले उपस्थित गराउने भनेको। त्यही भएको हुनाले सरकार वकिल कार्यालय मार्फत अहिले जिल्ला प्रशासन कार्यालय उपस्थित गराएका छौँ। यसमा अब चाहिँ अब आस्था रावतजीले गरेको चाहिँ फरक हुने अनि अरूले गरेको चाहिँ फरक हुने भन्दा पनि हामीले कानुनको नजरमा सबैलाई समान व्यवहार गर्ने भएको हुनाले चाहिँ उहाँलाई चाहिँ प्रक्रिया अन्तर्गत नै सरकारी वकिल कार्यालयमा हामीले पठाएका हौँ र जिल्ला प्रशासनमा पठाएका छौँ। आस्था रावतको विषयलाई चाहिँ प्रहरीले अलिक संवेदनशील रूपमै लियो भनेर पनि भनेका छन्। यस्तै घटना पूर्व युवराज पारस शाहले पनि गरेका थिए, तर त्यतिखेर त्यति धेरै चासो भएन। अहिले चाहिँ यो विषय निकै संवेदनशील भयो भनेर मानिसहरूले त्यो तुलनात्मक प्रश्न पनि उठाएका छन्। के भन्नु? होइन, कसैको कुरालाई संवेदनशील लिने नलिने भन्दा पनि कसले के चाहिँ अपराध गरेको छ, त्यसको ग्राभिटी के छ, त्यसमा पीडितहरू छ कि छैन, र हामी कहाँ चाहिँ रितपूर्वकको जाहेर दरखास्त आएको छ कि छैन, हामी कहाँ एफआइआर अथवा चाहिँ म पीडामा परेँ भनेर कानुन बमोजिम कारवाही गरिपाउँ भनेर कोही आएको छ कि छैन, त्यसमा डिपेन्ड हुने भएको हुनाले चाहिँ हामीले सुनेको हल्लाको भरमा भन्दा पनि हामी कहाँ आउने जाहेर दरखास्तको भरमा उजुरीको भरमा कारवाही गर्ने हो, त्यही अनुसार भएको छ। पूर्व प्रहरी प्रमुखहरूले पनि त हजुरको कामलाई गलत भनेर चाहिँ धेरैले विश्लेषण गर्नुभयो, खास किन भयो? अब त्यो कसले के विश्लेषण गर्यो भन्ने कुराहरू हाम्रो सरकारको कुराहरू होइन, हामीले प्रचलित कानुन बमोजिम गर्ने कुराहरू हो, र यो त्यति ठुलो एकदमै चाहिँ अपराध पनि होइन। उहाँले गरेको चाहिँ एकदमै ठुलो चाहिँ स्क्यान्डल मचाउनै पर्ने ठुलो एकदमै त्यो हिनेस टाइपको फौजदारी चाहिँ ठुलो कायम चाहिँ त्यो किसिमको नभएर एउटा अभद्र सम्बन्धी फौजदारी अपराध आचार संहिता अन्तर्गत अभद्र व्यवहार भन्ने छ। एउटा ड्युटीमा बसेको महिला कर्मचारीसँग उहाँको दुई पक्षको मिसअन्डरस्ट्यान्डिङ भएको नै हामीले देखेका छौँ। त्यो नै हो, त्यसैलाई चाहिँ महिला कर्मचारीले ममाथि अभद्र व्यवहार भयो भनेर यहाँ उजुरी हालिसके पछाडि उहाँ आफै उपस्थित हुनुभएको छ आस्थाजी, अनि त्यस पछाडि हामीले ड्यू प्रोसेसमा अगाडि बढाएका छौँ। अब त्यो कसले कहाँ के भन्छ भन्ने कुराहरू चाहिँ त होइन, प्रहरीले प्रचलित कानुन बमोजिम जसले जे गरेको छ त्यही अनुसार अनुसन्धान गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने काम गर्छ। होइन, मैले अहिले भनिसकेँ त उहाँ आफै 8 बजे चाहिँ उपस्थित हुनुभएको हो भनेर। जस्तो अब यो तपाईँले उहाँ आइसकेपछि कारवाही प्रक्रिया अघि बढिसकेको छ, अब कसरी यसको प्रोसेस कहाँसम्म जान्छ, कसरी अगाडि बढ्छ? अब त्यो प्रक्रिया हाम्रो काम पार्ट भनेको चाहिँ अनुसन्धान गर्ने चाहिँ र मुद्दा हेर्ने निकायसम्म उपस्थित गराउने हो। अब त्यो अन्य कुराहरू चाहिँ मुद्दा हेर्ने निकायले गराउँछ भनेको अदालत अथवा जिल्ला प्रशासन कार्यालय हुन् मुद्दा हेर्ने निकाय, त्यहाँबाट हुनु हुन्छ अरू अन्य कुराहरू। यदि उनी चाहिँ दोषी ठहरिन् भने उनलाई के सजाय गरिएको छ? अब यो भएन ऊ भएन भन्ने कुराहरू त भएन। अब हाम्रो काम भनेको अनुसन्धानको पाठो मात्रै हो, अनुसन्धानभन्दा बाहिर हामीले चाहिँ अब सजाय चाहिँ दोषी अथवा निर्दोष चाहिँ प्रहरीले चाहिँ करार गर्ने होइन। प्रहरीले चाहिँ मुद्दा कुनै पनि निवेदन उपर छानबिन गर्ने, अनुसन्धान गर्ने र सम्बन्धित मुद्दा हेर्ने निकायमा उपस्थित गराउने मात्रै हो। अब को दोषी को चाहिँ निर्दोष भनेर हामीले चाहिँ त्यो फाइन्ड आउट गर्ने काम हाम्रो होइन, त्यो हामीले भन्ने कुराहरू होइन। जस्तो शान्ति सुरक्षामा खटिएको अपराध र खटिएको प्रहरीमाथि दुर्व्यवहार गरेर प्रहरीको मनोबल गिर्ने किसिमको खालको गतिविधि उनले गरेकी छन् भन्ने खालको समाजका सचेत मान्छेहरूले संवेदनशील ढङ्गले आस्था रावतले गरेका गतिविधिहरूलाई सजाय हुनुपर्छ भन्ने कोणबाट उठाएका छन्, तर तपाईँहरू अलिक नरम भएर माफी नै दिने टाइपकोतिर पुगेको हो कि? त्यो होइन, कसैले पनि गल्ती गर्छ, गल्तीको ग्राभिटी हुन्छ, कुन किसिमको कुन लेभलको गल्ती गरेको छ त्यो कुराहरू पनि चाहिँ कसैलाई चाहिँ कारवाही गर्दाखेरि अन्याय पर्ने हिसाबले पनि कारवाही गर्नु हुँदैन।
उहाँले आफूले गरेको गल्ती चाहिँ महसुस गरेर चाहिँ मैले वास्तवमा गल्ती गरेको थिएँ, मेरो चाहिँ ओढहरू राम्रो थिएन, मैले गर्नुपर्ने व्यवहार चाहिँ त्यतिसम्म नभएको भए राम्रो हुन्थ्यो भनेर माफी मागिसके पश्चात अब प्रचलित कानुन बमोजिम प्रहरीले गर्ने हो। प्रचलित कानुन बमोजिम उहाँ उपस्थित हुनुभएको छ, उहाँलाई चाहिँ हामीले अहिले ड्यु प्रोसेसमा अनुसन्धानको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएका छौँ। त्यसले गर्दाखेरि प्रहरीले चाहिँ सफ्टले हेऱ्यो हार्डले हेऱ्यो भन्ने कुराहरू नै छैन। हामीले सबै नागरिकलाई चाहिँ समान हिसाबले, कोही माथि कोही तल अथवा प्रभाव दुष्प्रभाव भन्ने कुराहरू नै हुँदैन प्रहरीका। त्यसले गर्दाखेरि प्रहरीले सबैलाई समान किसिमले नै व्यवहार गरेको छ, यसमा पनि अन्यथा केही पनि भएको छैन। जस्तो सामाजिक सञ्जालमा उनले जुन जुन विषयमा प्रश्न उठाएकी छिन् प्रहरीका कार्यक्रमहरूमाथि, त्यो कार्यक्रमहरूबारे तपाईँहरूले कतिको संवेदनशील रूपमा लिनुभयो त त्यो विषय? अब यो कसरी चाहिँ कुन कसले के कुराहरू उठाउँछ भन्ने कुराहरू चाहिँ सरकारको विषयहरू होइन। वास्तवमा हाम्रो एउटा प्लानिङ हुन्छ, अर्गनाइजेसनको एउटा नीति नियम हुन्छ, त्यो अनुसार हामी कन्टिन्यू चल्छौँ चलाउँछौँ। अब कसले आवेगको भरमा कसैले केही कुरा उठाउला चाहिँ कसैले केही कुरा उठाउला त्यो त्यति चाहिँ ठुलो कुराहरू हो जस्तो मलाई लाग्दैन। जस्तो प्रवक्ताज्यू जुन अनुसन्धानमै रहेको त्यो सिसिटिभी फुटेज बाहिर ल्याउनु भएको छ तपाईँहरूले, त्यसमा अडियो नलागेको कारण तपाईँहरूको सरको आलोचना भएको छ नि, अडियो नआउनुको कारण चाहिँ के हो खासमा? त्यो अनुसन्धान हामीले चाहिँ कुनै पनि सिसी क्यामेरा फुटेजहरू पनि बाहिर ल्याएको छैन। अब त्यो चाहिँ कसरी आयो के आयो त्यो हाम्रो चाहिँ बसको कुरा पनि होइन। भनेपछि प्रहरीको नियन्त्रणमा रहेको त्यो सिसिटिभी फुटेज कसरी आयो? त्रिभुवन विमानस्थलको चाहिँ नियन्त्रणमा रहन्छ यो चाहिँ सिसी क्यामेरा फुटेजहरू। अब कसरी बाहिर आयो भन्ने कुराहरू खास मलाई चाहिँ त्यो सम्बन्धमा जानकारी छैन, त्यो चाहिँ मैले भन्ने कुराहरू भएन है। त ल यति गरौँ है, त ल थ्याङ्क यू।